आर्मी सकिँदैन किनकि त्यो उपनिर्वाचनको मिति तय भइसकेको छ। त्यो शर्तमा कार्यकर्ता भेला र चुनावको तयारी समेतलाई जोडेर यो कार्यक्रमको आयोजना गरौँ भनेर उहाँले प्रस्ताव गर्नुभयो र हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। प्रवक्ता गौरवले धेरै कुराहरू राखिसक्नु भएको छ, त्यस अर्थमा मलाई विषयवस्तु राख्नका लागि सहज पनि भएको छ भन्ने मन लाग्दछ। सबभन्दा पहिलो कुरा त म गभर्मेन्टलाई कहाँबाट आरम्भ गर्न चाहन्छु भन्दाखेरि अहिले हामी राष्ट्रिय राजनीतिमा दुईवटा प्रमुख पार्टीहरू मिलेर संयुक्त सरकार चलाइराखेका छौँ र केही दिन अगाडि हामीले नेकपा एमाले र नेपाली काङ्ग्रेसका तर्फबाट एउटा संयन्त्र निर्माण गर्ने भन्ने निर्णय गरेका छौँ। त्यो संयन्त्र केन्द्रीय तहमा, प्रदेश तहमा र जिल्ला तहमा पनि निर्माण गर्ने सोच बनेको छ र त्यस अनुसारको परिपत्र आइसकेका छ र मलाई लाग्दछ तपाईँहरूले मोरङ जिल्लामा पनि त्यस प्रकारको संयन्त्र निर्माण गरेकोले कामलाई अगाडि बढाउनु हुँदैछ भन्ने कुरा मैले अपेक्षा र विश्वास राखेको छु। एउटा प्रसङ्ग उक्त छ, सरकार बन्ने बित्तिकै पनि उठ्यो, लोकतन्त्रमा दुईटा प्रमुख पार्टी मिल्नु उचित हुन्छ कि हुँदैन भन्ने। म तपाईँहरूका बिचमा भन्न चाहन्छु, सामान्य अवस्थामा भन्ने हो भने एउटा ठुलो पार्टीले शासनको नेतृत्व गर्ने, अर्को ठुलो पार्टीले प्रतिपक्षका रूपमा भूमिका निर्वाह गर्ने कुरा नै स्वाभाविक मानिन्छ, लोकतन्त्रमा यस्तै हुने गर्दछ। तर हामी कहाँ त्यो लोकतन्त्र स्थापित हुन सक्यो कि सकेन भनेर भन्दाखेरि सकेन। किन सकेन भन्दाखेरि पहिलो दोस्रो होइन, तेस्रो चौथोले चाहिँ मुलुकको शासन गर्ने, अरू बाँकी चाहिँ सहयोगी बन्ने खालको राजनीति चाहिँ नेपालमा लामो समय चल्यो, तपाईँ हामी सबैलाई थाहा छ। हामीले नेपालको राजनीतिलाई सही बाटोमा अगाडि बढाउनका लागि केही पहलहरू नगरे हुन गरेको होइन। कतिपयलाई के लाग्ने गर्दछ भन्दाखेरि नेपालमा वामपन्थीहरू एक ठाउँ भइदिए हुन्थ्यो भन्ने कुराको भद्र मान्यता पनि छ। त्यो मान्यतालाई अगाडि बढाएर हामीले त्यो अभ्यास पनि गर्यौँ, नेपालका दुईवटा ठुला वामपन्थी पार्टी मिलेर चुनाव पनि लड्यौँ, सरकार पनि बनायौँ र अन्त्यमा एउटै पार्टी बनायौँ, नेकपा बनायौँ। तर त्यो चल्न सकेन, चल्न सकेन मात्रै होइन, त्यो आफैमा एउटा षड्यन्त्रको शिकार बन्यो। एकता हाम्रो एउटा गौरवपूर्ण आन्दोलनलाई समाप्त पार्ने योजनाको कडी बन्न थाल्यो। वास्तवमा नेकपा एमाले कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको मान्यताका आधारमा अगाडि बढ्ने क्रममा सोभियत सङ्घको विघटन पछाडि कम्युनिस्ट आन्दोलन रक्षात्मक बनेका बेलामा कम्युनिस्ट आन्दोलनको झन्डा फहराउने नेकपा एमाले त्यसको गौरवशाली परम्परालाई जस्तै आफ्नो नेता महाधिवेशनका माध्यमबाट चुन्ने एउटा नयाँ प्रक्रिया आरम्भ गरिसकेका छ, त्यसको नेतालाई माओवादीसँग एकता गरेपछि बैठकबाट हटाउने षड्यन्त्र भयो र धेरै कार्यकर्ताहरू अनुमोलिया पनि हामीले पायौँ। के अर्थमा भन्दाखेरि कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीले लोग्ने मान्छेलाई स्वास्थ्य मान्छे बनाउने काम चाहिँ गर्न सक्दैन, अरू बाँकी सबै गर्न सक्छ भन्ने प्रकारको आग्रह बनाएर केन्द्रीय कमिटीले चाह्यो भने त जे पनि गर्न सक्छ, सरकार पनि फेर्न सक्छ, पार्टी नेता पनि फेर्न सक्छ भन्ने प्रकारको मान्यता, अर्थात् परम्परागत कम्युनिस्ट पार्टीको मान्यता, आजको लोकतान्त्रिक कम्युनिस्ट पार्टीको मान्यता होइन, एमालेको मान्यता होइन, अर्थात् असफल भएको कम्युनिस्ट आन्दोलनको मान्यतालाई नेपालभित्र चाहिँ जबरजस्त रूपमा बहसमा ल्याएर अधिवेशनबाट लोकतान्त्रिक प्रतिस्पर्धाबाट चुनाव लडेर बनेको अध्यक्षलाई हटाउने षड्यन्त्र भयो।
तपाईँ सबैलाई थाहा छ हामीले एकता गरेको नेकपा एमालेको आन्दोलनबाट निर्माण भएको अध्यक्षलाई षड्यन्त्रपूर्ण तरिकाबाट हटाउनका लागि एकता गरेका थिएन तर पनि हामीले त्यो षड्यन्त्रको सामना गर्ने एउटा परिस्थिति उत्पन्न भयो हामीले एक प्रकारले भन्नुहुन्छ भने कथित बहुमतका विरुद्ध जनतामा जाने फैसला गर्यौँ र जनताले स्वाभाविक रूपमा आन्दोलनको मूल स्पिरिटलाई साथ दियो र एक प्रकारले भनेको आजको हाम्रो आन्दोलनको रक्षा एमाले आन्दोलनको रक्षा कसैले गरेको छ भने एमालेका कार्यकर्ताले रक्षा गरे हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ नेताले त एक प्रकारले पनि बाटो गिराएकै लामो समयसम्म पार्टीको नेतृत्व गरेका माधव नेपाल लामो समय पार्टीको नेतृत्व गरेका झलनाथ खनाल बालदेव गौतम जस्ता नेताले बाटो गिराएका बेला यही कार्यकर्ता पनि थियो जसले नेकपा एमालेको रक्षा गरेर आज एमालेलाई एमालेका रूपमा स्थापित गर्ने भूमिका खेलेको छ त्यस अर्थमा यो पार्टी हरदम कार्यकर्ताले रक्षा गरेको पार्टी हो कार्यकर्ताले निर्माण गरेको पार्टी हो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नु पर्दछ त्यो पार्टीको रक्षाका प्रश्नमा स्वाभाविक रूपमा कार्यकर्ताहरू एउटा चट्टानी अडानका साथ दृढताका साथ पार्टी र आन्दोलनको रक्षाका पक्षमा उभिनु पर्दछ भन्ने कुराको सन्देश हामीले नेकपा भित्रको उत्तर सङ्घर्षका क्रममा अनुभव गरिसकेका छौँ र वास्तवमा नेकपा जुन तरिकाबाट हामीले नेकपा निर्माण गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न खोजेका थियौँ त्यो असफल भयो कतिपयले फेरि के भन्दै गर्दछन् भन्दाखेरि असफल भयो के भयो फेरि त्यही काम गर्नु पर्दछ भन्ने विचार पनि बेला बखत प्रकट गर्ने गर्दछु कम्युनिस्ट आन्दोलनका संस्थापक विचार कार्ल मार्क्सले भनेको एउटा सन्दर्भ म तपाईँलाई सुनाउन चाहन्छु इतिहासमा घटनाहरू पहिलो पटक नाटकका रूपमा घट्ने गर्दछन् दोस्रो पटक त्यसैले तपाईँ दोहोऱ्याउन थाल्नुहुन्छ भने त्यो प्रहसनमा बदलिन्छ अहिले फेरि वामपन्थी एकता र एकताको गीत गाउनु भनेको प्रहसनको यात्रा गर्नु त्यो नाटक हुन सक्थ्यो त्यो प्रहसनमा बत्किन्छ त्यो मजाको विषय बन्ने गर्दछ यो मैले भने होइन कम्युनिस्ट आन्दोलनका विचारक कार्ल मार्क्सले भनेको कुरा त्यस अर्थमा हामी स्वाभाविक रूपमा नेपालमा वामपन्थी आन्दोलनलाई बलियो बनाउनु छ भने वाम विचारलाई के गर्ने भन्ने प्रश्न कुरालाई हामीले बुझ्न सक्नु पर्दछ अरू कुनै कारण हो र लगातार 3 वर्ष उच्च आर्थिक वृद्धि दर हासिल गरेको पार्टी नेतृत्व र त्यसको सरकारलाई विकल्प खोज्ने कथित नेताहरू नै आजको अविकास र पछौटेपनका कारण हुन् भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ अर्कोतिर नेकपा एमाले भित्र अन्तर सङ्घर्ष चलेपछि अर्थात् नेकपाभित्र द्वन्द्व चलेपछि के गरी तपाईँहरू सबैलाई थाहा छ पार्टीभित्र सरकार बदल्ने पनि बाटा छन् नेतृत्व बदल्ने पनि बाटा छन् लोकतान्त्रिक पार्टीमा विकल्प बिहित केही पनि हुँदैन नेता बदल्नु छ भने अधिवेशनको प्रतीक्षा गर्न सक्नु पर्दो थियो नेतृत्व बदल्नु छ भने एक प्रकारले संसदीय दलको नेतृत्व बदल्नु थियो भने संसदीय दलभित्र अविश्वास प्रस्ताव राख्न सक्नु पर्दथ्यो तर प्रचण्ड र माधव नेपालहरूले ती दुईवटा काम गर्न आँट गरे गरेनन् उनीहरूले त गरे के त भन्दाखेरि प्रतिपक्षसँग गुप्त सम्झौता गरिकन आफ्नो पार्टीको नेतृत्वको सरकार ढाल्ने प्रयत्न गर्थे त्यो सरकार ढाल्ने प्रयत्न भएपछि स्वाभाविक रूपमा जनताको जनादेश घटित हुने भएपछि लोकतन्त्रमा जनतामा जान पाउनु पर्दछ भन्ने संसदीय प्रजातन्त्रको मान्यता अन्तर्गत हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली चुनावमा जान खोज्नु भयो तर अदालतले त्यसलाई रोक्ने काम गर्यो र दोस्रो पटक त केसँग गर्यो त भन्दाखेरि अदालतबाटै प्रधानमन्त्री तोक्ने काम गर्यो
गर्दछ तर हामी कहाँ गयो किनकि नेकपा एक वालालाई कमजोर पार्दै थियो त्यसर्थमा अदालतका माध्यमबाट प्रधानमन्त्री तोक्ने काम भयो अर्थात् उनीहरूलाई त्यो डर लाग्यो त भन्दाखेरि संसद पुनस्थापना गर्ने भने फेरि केपी ओली प्रधानमन्त्री हुने हुन् कि भन्ने डरमा अदालतबाटै प्रधानमन्त्री तोक्ने काम भयो त्यसपछि नेपालको ओह्रालो यात्रा सुरु भयो आज नेपाल कमजोर हुनुको कारण के हो त भन्दाखेरि जनताले मन परायो प्रधानमन्त्री जनताले चुनेको प्रधानमन्त्री जनताले चुनेको सरकारलाई षड्यन्त्रद्वारा अदालतको फैसलाद्वारा अपदस्त गरिसकेपछि एक प्रकारले भन्नुहुन्छ जनतामा संसदप्रतिको विश्वास पनि हट्यो किनकि संसदले संसदीय मूल्य मान्यता अन्तर्गत दल त्याग गर्ने अथवा कारवाही गर्न खोज्दाखेरि कारवाही गर्न पाए संसदको होइन मान्यहरूलाई संरक्षण गर्ने काम कसले गरे त भन्दाखेरि सभामुखले गरे अग्निशापकोटाले गरे त्यस अर्थमा जनताको विश्वास संसदप्रति पनि रहेन संसदको अधिकार खोसेर आफैले प्रधानमन्त्री तोक्ने काम अदालतले गरेपछि अदालतप्रति जनताको विश्वास भएन र कमजोरहरूले शासन गर्न थालेपछि सरकारप्रति जनताको विश्वास भएन तिनवटै संस्थाप्रति जनताको विश्वास खोगेपछि मुलुक ओह्रालो नलागेर कहिले लाग्छ आज मुलुक किन कमजोर भयो भनेर भन्दाखेरि कमजोर हुनुका कारण यिनै हुने यसलाई बिर्सेर हामी त्यस पछाडि जनताको पक्षमा काम गर्ने राष्ट्रिय स्वाधीनता स्वाभिमान र राष्ट्रिय हितका पक्षमा उभिने विकास र समृद्धिको नेतृत्व गर्ने सामाजिक न्याय समानताका पक्षमा लोक कल्याणका जातिका पक्षमा भूमिका खेल्ने पार्टी नेकपा एमालेका विरुद्धमा जुन प्रकारका गतिविधिहरू भए स्वाभाविक रूपमा मुलुक सङ्कटमा पर्नुको कारण त्यही हो भन्ने कुरालाई हामीले बुझ्न सक्नु पर्दछ म तपाईँहरूका बिचमा चर्चा गर्न चाहन्छु नेकपा एमालेमाथि लागेकाहरूका सन्दर्भका बारेमा पनि चर्चा गरौँ मैले चर्चा गरिनँ भने पनि तपाईँहरूका मनमा त छन् धेरै कार्यकर्ताका मनमा छन् एउटा समय थियो तपाईँहरूले कति सम्झना गर्नुभएको छ माओवादीहरू शान्ति प्रक्रियामा आइसकेपछि जाउँदा खेलकुद टेलिकमको भवन भर्खर बनिएको थियो टेलिकम सरेका पनि थिए भवन बन्दै गरेका थियो त्यति बेला माओवादीका पत्र पत्रिकाहरूले त्यो भवनको फोटो छापेर भन्ने गर्दा थियो यो त केपी ओलीको घर बोल्नु भयो अहिले पनि त्यो समयका पत्रिकाहरू हेर्नुभयो भने जाउलाखेलको टेलिकमको भवनको चित्र देखाएर केपी ओलीको घर भनेर चाहिँ फोटो छाप्ने माओवादीका अनलाइनहरू पत्र पत्रिकाहरूभित्र त्यो दृश्य अहिले पनि देख्न सक्नुहुन्छ राजनीति कतिसम्म घुटेको राजनीति हुँदो रहेछ भन्ने कुराको एउटा दृष्टान्त नेकपा एमालेलाई कमजोर पार्यो भने आफ्नो भविष्य उज्यालो हुन्छ भन्ने सपना देखेले कतिसम्म षड्यन्त्र गर्दा रहेछ भन्ने कुराको दृष्टान्तका रूपमा जाउँदाखेरिको टेलिकमको भवन केपी ओलीको भवन भनेर गरिएका प्रचारबाट पनि हामी बुझ्न सक्दछौँ केही समय तपाईँलाई सुन्नुभयो कम्बोडियाको टेलिकममा केपी ओलीको लगानी छ भन्दै पुग्यो तथ्य प्रमाण केही जुटाउनु परेन एकजना अराजक व्यक्तिले चर्चा गरे त्यस पछाडि हामीले हाम्रो छिमेकका भारतका मिडियाहरूले चाहिँ प्रचार प्रसार गर्न थाले सुन त हामीले राज्यका जिम्मेवार नेताहरूले अन्तर्राष्ट्रिय रूपमा स्थापित संस्थाहरूमा लगानी गर्ने र त्यो पनि हप्ता पारपछि लगानी सम्भव छ जुन कम्युनिस्ट पार्टीका विरुद्ध साम्राज्यवादीहरू प्रभुत्ववादीहरू खडा भएका छन् त्यो पार्टीको नेताले कहीँ लगानी गरेर चाहिँ दुख्छ यतिसम्म त हामीले कमन सेन्स राख्नु पऱ्यो नि परेको परेन हो त तर पनि नेपालमा गीत गाइयो नेपालमा मात्रै गीत गाइएन कि भारतमा पनि गीत गाइयो कम्बोडियाको टेलिकममा केपी ओलीको लगानी हाम्रो पार्टीलाई कमजोर पार्नका लागि गरिने षड्यन्त्रहरू कस्ता हुन्छन् भन्ने कुराको दृष्टान्त मैले तपाईँहरूका बिचमा राख्नु पर्यो अब नेपालभित्र यो कुरा गरौँ
सबभन्दा धेरै हाम्रो पार्टीले नेतृत्वका विरुद्ध प्रहार गर्ने विषयभित्र एउटा विषय के हुने अवसर भन्दाखेरि यति हुने तपाईँलाई पनि सुन्नु भएको छ एमालेको भ्रष्टाचारका घटनाका रूपमा यति होटीको छानबिन हुनुपर्दछ भनेर भन्छ गरौँ न छानबिन के हो त यति होटे पहिले त त्यो कुरा बुझ्नु पर्यो यति होटिङ भने के हो दुईवटा घटनासँग जोडेर नेकपा एमालेसँग त्यसलाई जोड्ने कोसिस भएको छ एउटा कुरा के नारायण गिरी दरबार अगाडि राजा वीरेन्द्रको सम्पत्तिका रूपमा रहेको एउटा भवन लिजमा दिने विषय भाडामा दिने विषयलाई चर्चामा ल्याइन्छ यति होल्डिङका रूपमा जति बेला त्यो भवनलाई भाडामा दिने समग्र प्रक्रिया चल्यो त्यति बेला प्रधानमन्त्री को थियो भन्दाखेरि कुसुमदाहाल प्रचण्ड थिए सबै कुरा टुङ्गिएर टेन्डरको प्रक्रिया नेपालको खरिद प्रक्रिया त तपाईँ सबैलाई थाहा छ नि सबै कुरा टुङ्गिएपछि कुसुमदाहाल प्रचण्डको सरकार हटेर नेकपा एमालेको सरकार बनेका बेलामा त्यो विषय चर्चा भयो एउटा भनाइ छ नि बदमासी एउटाले गर्दछ आरोप वर्गले गर्नु पर्दछ भने जस्तो सबै काम गर्ने माओवादीका नेताहरू उनको मन्त्रीमण्डल आज हेपी उन्मुक्ति होल्डिङ एपी होल्डिङका नाममा आरोप कला लगाउँछन् त भन्दाखेरि के भन्ने गरौँ न छानबिन हामी त के भन्ने गर्दछौँ भन्दाखेरि त्यो विषयको छानबिन गऱ्यो भने जेल जाने एमाले होइन अरू कोही हुनेछ बदनाम गर्नका लागि मात्रै ती विषयहरू चर्चामा ल्याइने गर्दछन् भन्ने कुराको सच्चाइलाई बुझ्नु पर्दछ अर्को विषय गोकर्ण रिसोर्टको विषय गोकर्ण रिसोर्ट राजा वीरेन्द्रका पालामा सिङ्गापुरको एकजना व्यापारीलाई रिसोर्ट लिजमा दिने काम हो गोकर्णको जङ्गल राजा वीरेन्द्रले लिजमा दिया एमालेले दिया होइन आजभोलि कतिपयले त राजा महान भनेर भन्ने गर्दछन् विदेशी नागरिकलाई नेपालको जङ्गल लिजमा दिने व्यक्तिको हो त भन्दाखेरि राजा वीरेन्द्र हुन् माओवादीको द्वन्द्वका समयमा ती विदेशीले रिसोर्ट चलाउन सकेन माओवादी द्वन्द्वका बेलामा त्यसपछि उनले त्यो रिसोर्ट शेर्पा समूहलाई जिम्मा लगाए जसले यति होल्डिङको नेतृत्व गर्दछ कोभिडको समयमा त्यो लिजको अवधि सकिएको थियो पर्यटन उद्योगहरू धराशय भएको थिए त्यसको बेलामा पर्यटन उद्योगलाई संरक्षण गर्ने मनसुबाका साथ पहिले राजा वीरेन्द्रले लिएको भन्दा बढी मूल्य लिएर राज्यलाई फाइदा दिलाएर लिज नदिकन गर्ने काम भयो यो काम के भ्रष्टाचार हो अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु त्यस पछाडि त धेरैका सरकार बने त उनीहरूले साँच्चै त्यसमा कमजोरी भएको छ भन्ने ठानिदियो भने त लिज खारेज गरे भयो नि त खारेज गर्दा हुँदैन गीत गाएर भने लिज चाहिँ खारेज गर्यो यसो हुन सक्दछ त्यस अर्थमा हामीले जे गरेका छौँ त्यसमा हामी राष्ट्रको हितका पक्षमा गरेका छौँ भन्ने कुरामा स्पष्ट छौँ त्यस अर्थमा हामीले गर्वका साथ त्यो कुरालाई प्रतिवाद गर्ने गर्दछौँ अर्को कुरा म तपाईँलाई सुनाउन चाहन्छु एमालेले छोडेर हिर्काउने एउटा विषय बनाइएको छ ओम्नी सुन्नु भएको छ ओम्नीको कथा के हो त्यो पनि सुनाउँछु म तपाईँलाई जति बेला कोभिड महामारी फैलिएको थियो कोभिड के हो त्यो भाइरससँग जोडी जोगिन के गर्ने भन्ने कुरा दुनियाँले पत्ता लगाउन सकेका थिए सिङ्गो विश्व त्रस्त थियो युरोपमा दैनिक 100 मान्छे मरेर समाचार आइराखेका थिए त्यस्ता बेलामा नेपालमा पनि कोभिड महामारी फैलिएपछि जनतालाई जोगाउनु पर्दछ भन्ने भुटुटी जागेका बेलामा चिनले चाहिँ सुरक्षा सामग्री भ्याक्सिन होइन सुरक्षा सामग्री
सामान्य अस्पतालमा उपचार गर्दाखेरि रोग एकपाटा अर्को गर्न सर्वप्रथमका लागि प्रयोग गर्ने चस्मा गाउन टोपी लगायतका सामग्री चिपमा उत्पादन हुन थाल्यो भन्ने कुराको समाचार आएपछि त्यसपछि कसले ल्याउन सक्दछ त्यो सामान सबभन्दा छिटो भन्दाखेरि ओम्नी भन्ने कम्पनी आएर चाहिँ म ल्याउन सक्दछु भन्यो। दुनियाँमा सामानै नपाएका बेलामा एउटा कम्पनी ल्याउन सक्छु भनेपछि त राज्यले उसलाई छिटो ल्याउ भन्नु परेन जनता जोगाउनका लागि। त्यसपछि राज्यले उसलाई सामान ल्याउने अनुमति दियो, बुझ्नुभयो? र सामान ल्याउनै कसरी, पानी जहाज पनि बन्द छन्, हवाई यात्रा पनि बन्द छ, त्यसपछि नेपाल एयरलाइन्सलाई सामान ल्याउनका लागि अनुमति दियो भाडा ओम्नी कम्पनीलाई। भाडाको जहाज लिएर ऊ गङ्गा पुग्यो चाहिँ सामान लिनका लागि, जुन कम्पनीले सामान दिन्छ भनेको थियो त्यो कम्पनीलाई पश्चिमतिरका मुलुकहरूले त्योभन्दा धेरै पैसा दिएर सामान उठाएर लिएर गए। एक प्रकारले भने सङ्कटका बेलामा तिनकेटा सारा भने जस्तो जसले पाउँछ उठाएर लिएर गए, नेपालले ल्याउने भन्दा महँगो मूल्यमा लिएर गए। त्यसपछि उसले जति सामान पायो त्यति सामान लिएर आयो, बुझ्नु भएन? त्यसपछि सम्झौताको जे शर्त थियो त्यो शर्त अन्तर्गतको सामान आयो कि आएन भन्ने कुराको बहस गर्यो। त्यसपछि बुझ्दै जाँदाखेरि सम्झौता गरे जस्तो सामान आएको भइरहेछ, नआएको कारण तपाईँले बताइहाले। त्यस पछाडि सरकारले के गर्यो, त्यो कम्पनीका सरकारको कुराकानी गर्नुहुन्छ, उसले डिपोजिट गरेको पैसा जफत गर्यो, ल्याएको सामान जति देशभरि बाँड्यो, बुझ्नु पनि उसलाई दिन्छ भने एक पैसा पनि दिएको छैन, भ्रष्टाचार हुन्छ। उसले ल्याएको सामान चाहिँ देशभरि बाँड्यो, उसले राखेको घर केही जफत गरिदियो, उसलाई एक पैसा पैसा एक दाम पैसा तिरे पनि छैन। त्यसपछि ओम्नीमा भ्रष्टाचार भन्ने भिडियो आएको चाहिन्छ, भ्रष्टाचार भनेको के हो त्यति त बुझ्नु पर्यो नि। वास्तवमा भन्नुहुन्छ भने हामी यति ज्यादा अभिव्यक्ति भयौँ कि उसले ल्याएको त्यो सङ्कटको समयको सामानका सन्दर्भमा मानवीय हिसाबले सोच्नु पर्दछ भन्ने चेतना चाहिँ नेपाली समाजमा रह्यो। वास्तवमा भन्ने हो भने त्यसले थोरै भए पनि हाम्रा अस्पतालहरूमा चाहिँ सुरक्षा गाउन उपलब्ध गराएर उपचार सुरु गरेका कारणले थुप्रै नेपाली दाजुभाइ दिदीबहिनी बाँचेका थिए होला। त्यो ओम्नी कम्पनी एक प्रकारले भन्नुहुन्छ भने राज्यलाई सेवा गर्दाखेरि माग्न परेको छ, जसलाई एक पैसा दिएको छैन त्यो भ्रष्टाचार हो भनेर चाहिँ एमालेका व्यक्त लान्छ र लगाउने छ। दोस्रो केस, राज्यको एक पैसा खर्च नभएको विषयमा एमाले नेपाल भ्रष्टाचारी भन्ने गिर्दा आएको छ। अब त्यस्तो कुरा म सुनाउँछु, गिरिबन्धु पिसे अहिले सबभन्दा धेरै एमालेको टिप्पणी गर्ने विषय भनेको छ। म तपाईँलाई के भन्न चाहन्छु त भन्दा गिरिबन्धु पिसे नेपालमा भूमि सुधार हुने क्रममा हदभन्दा बढीको जमिन उद्योगका लागि राखेको छ भने अनुमति दिने कानुन बन्यो, र थुप्रै उद्योगहरूले हदभन्दा बढीको जमिन राखेका छन्। कतिपय नयाँ उद्योगले जमिन किनेर हदभन्दा बढीको जमिन पनि राखेका छन्। त्यसपछि गिरिबन्धु टी स्टेटले बिचमा के गरेछ भन्दाखेरि, पहिले नै केपी ओलीको नेतृत्व सरकार बन्नुभन्दा पहिले दुईपटक चिया बगानको जग्गा सट्टा बन्द गरेछ, बुझ्नुभयो? दुईपटक एक ठाउँ त अब अहिले बस पार्क लगायत बजार बसेको छ, तपाईँहरू चाहिँ त्यो ठाउँमा जानुभयो भने थाहा पाउनुहुन्छ, बस पार्क पनि बनेको छ सट्टा पट्टा गरेका। अदालतले के भन्यो भनेर भन्दाखेरि कानुन बनाएर गर भने, बुझ्नु पर्यो? त्यो दुईवटा विषयमा त अदालतले मुद्दा परे,
मुद्दा परेपछि अदालत तिथे भनेको भन्दाखेरि कानुन बनाएर गर्नु भनेर सट्टापट्टा भएको विषयमा केही पनि बोलेन। कानुन बनाएर गर्नु भनेपछि राज्यले कानुन बनाउनु त पर्ने हो, नेकपा एमालेका पालामा हामीले कानुन बनाएको के कानुन बनाए त भनेर भन्दाखेरि चिया बगानका हकमा गिरिबन्धुका हकमा त हुँदै होइन, चिया बगानका हकमा पनि होइन। के का लागि कानुन बनाएको त भन्दाखेरि उद्योगहरूले हकभन्दा बढी जग्गा राखेको अवस्थामा उसले अर्को कुनै ठाउँमा उद्योग सार्न खोजेमा के गर्ने भन्ने सन्दर्भको राज्यको कानुन बन्यो। भनौँ भने त्यो कानुन संसदले सर्वसम्मत रूपमा पास गर्यो, संसदले सर्वसम्मत रूपमा पास गरेको कानुनको दोषी एमाले हुन्छ। अहिले सबभन्दा धेरै बिग्राउने विषय त्यही बनिया छ, एमाले गरेको कुरा के हो त भन्दा कानुन बनाएको कुरा हो। तर त्यो कानुन अन्तर्गत कसले कसले जग्गा सट्टापट्टा गर्न चाहन्थे भन्ने कुराको प्रक्रिया सुरु हुनुभन्दा पहिले नै अदालत देखियो भने त भन्दाखेरि यो गर्न पाइँदैन भनेर स्टे गर्ने कानुन अनुसारको काम हुनुभन्दा पहिले नै अदालतले आफैले कानुन बनाऊ भन्यो, कानुन बनाएको कुरालाई आफैले रोक्थ्यो। केही पनि भाषे कानुन प्रयोगमा आउनै पाएन भनेपछि भ्रष्टाचार हुन्छ। यो पनि अहिले हल्ला खल्ला गर्ने विषय एमालेलाई आलोचना गर्ने विषय बनिराखेको छ। यस्तो किन हुँदै गर्दछ म त मलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि एमाले देशको यस्तो पार्टी रह्यो जुन पार्टीलाई जे गर्दाखेरि पनि कमजोर बनाउन सकिएन। होइले 54 सालमा एमालेलाई विभाजन गरियो, कार्यकर्ताले फेरि चुरुक्कै उठाए, फुटेको मालेलाई शून्य बनाइदिए, कार्यकर्ता जनता मिले यही होइन। यसबाट फेरि एमालेका ठुला ठुला नेतालाई खुटाइयो एमालेलाई सिक्काउनका लागि, कम गरियो माधव नेपाल झलनाथ खनाल बाँधे गौतम जस्ता नेताहरू पार्टीबाट अलग भएपछि अब एमालेको भविष्य छैन भन्ने कुराको सन्देश दिने कोसिस गरे होइन। तर एमाले आज एक प्रकारले भन्नुहुन्छ भने जनताको नजाइको पहिलो पार्टीका रूपमा फेरि कायम भयो। यत्रो सङ्कटमा पनि एमाले जनताको रुचाएको पहिलो पार्टी भयो। एमाले सिक्काउन खोज्नेहरूको मन कति पोले होला भन्नु त, 77 जिल्लामध्ये 44 जिल्लामा अहिले पनि हामी लोकप्रिय मतमा पहिलो स्थानमा छौँ। 7 प्रदेशहरूमध्ये 6 प्रदेशमा लोकप्रिय रूपमा हामी पहिलो स्थानमा छौँ, यद्यपि परिणाममा हामी संसदको दोस्रो स्थानमा छौँ, हामीभन्दा माथि काङ्ग्रेस छ। के कारणले त भन्दै गठबन्धनका कारणले सत्य त यही हो, जनताको रुचाएको पहिलो पार्टी यत्रो पार्टी विभाजन हुँदाखेरि पनि एमाले पहिलो भयो भने अब चुनाव भयो भने त एमाले जित्छ कि भनेपछि एमालेका नेतालाई फुल्याउनु परेन, बदनाम गर्नु परेन। आज एमाले माथिको प्रहार षड्यन्त्र यही उद्देश्यका साथ भएको छ भन्ने कुरालाई बुझ्नु पर्दो छ। अर्को कुरा म तपाईँलाई सुनाउन चाहन्छु, खास गरी नेपालको राजनीतिमा अस्थिरता नेपालका राजनीतिक दलहरूका कारणले मात्रै सिर्जना भएको छ कि विश्व राजनीतिका कारणले पनि भएको छ भन्ने कुरालाई पनि हामीले विश्लेषण गर्न सक्नु पर्दछ। म तपाईँलाई सुनाउन चाहन्छु, एउटा समय थियो जति बेला समाज असभ्यताबाट सभ्यताको युगमा प्रवेश गर्यो, अर्थात् कृषि युगमा प्रवेश गर्यो, एसिया विश्व सभ्यताको केन्द्र रह्यो। त्यही समयमा हुन् धर्म संस्कृतिको विकास, धर्म संस्कृतिको विकासमा एसियाले नेतृत्व गर्यो सिङ्गो विश्वको। तर जब जति बेला एसिया कृषि युगमा अत्यन्त समृद्ध सभ्यताका रूपमा थियो त्यति बेला युरोप लडाइँ झगडामा बितिराखे, खानेकुराको अभाव थियो, जनसङ्ख्या बढिराखेको थियो, हरेक दिन युरोपमा नयाँ राष्ट्र जन्मिन्थे र राष्ट्रहरू हराउँथे। त्यस्तो प्रकारको युद्धको विभिषिकाबाट उत्रेको युरोपले विकल्प खोज्यो,
र त्यो विवादको कारणले उसले औद्योगिक क्रान्तिको जन्म दियो। औद्योगिक क्रान्ति पछाडि एसिया पछाडि पर्ने युरोप अगाडि बढ्ने क्रम सुरु भयो। जब प्रविधिको विकास भयो दुईवटा ठुला युद्धहरू भए, पुँजीवाद साम्राज्यवादका रूपमा विकसित भयो। त्यस पछाडि तपाईँहरूले बुझ्ने कुरा के हो त भन्नुभन्दाखेरि युरोप आन्तरिक द्वन्द्वले गर्दाखेरि कमजोर हुने, अमेरिका शक्तिशाली हुने क्रम सुरु भयो। दोस्रो विश्वयुद्ध पछाडि महाशक्ति राष्ट्रका रूपमा अमेरिका उदय भयो। युरोपको शक्ति अमेरिका कृषक युरोपका मान्छेका लागि त्यति ठुलो चिन्ताको विषय भएन। किन भएन भनेर भन्दाखेरि अमेरिका भनेको युरोपबाट गएका मान्छेले बनाएको देश हो। त्यस अर्थमा विश्व पावर सिफ्ट हुँदाखेरि हलचल पैदा भएन। तर म तपाईँलाई बताउन चाहन्छु, आजको नयाँ प्रविधिको विकास चाहिँ, सूचना प्रविधिको विकास चाहिँ मिश्रित अर्थव्यवस्था भएका मुलुकहरूमा अर्थतन्त्र स्टेबल हुन थाल्यो। जस्तो कि भारत चीन जस्ता मुलुकहरू आर्थिक विकासको प्रक्रियामा अगाडि बढ्न थाले र मान्छेहरूले भन्दैछन् एक दशक पछाडि चीन विश्वको पहिलो शक्ति, भारत विश्वको तेस्रो शक्ति बन्दैछ भनेर भन्छ। एसियामा विश्व शक्ति सर्ने भयो भनेपछि एसियालाई मिल्न नदिने, एसियामा द्वन्द सृजना गर्ने, एसियामा झगडा बनाउने यो खालको योजना बन्यो, जसलाई भन्ने गरिन्छ एसियन स्ट्राटेजी। पश्चिमाले तयार गरेको एउटा रणनीति हो एसियन स्ट्राटेजी। त्यसको मकसद के हो त भन्दाखेरि भारत र चीनलाई मिल्न नदिने, उनीहरूका बिचमा द्वन्द सृजना गर्ने, यो सबै कामका लागि सबभन्दा महत्त्वपूर्ण भूमि कुन हो त भन्दाखेरि नेपाल भूमि। बुझ्नुभयो नि, नेपालमा बलियो सरकार भयो भने त आफ्नो स्वार्थका लागि नेपाल भूमिको प्रयोग गर्न सकिँदैन। त्यस अर्थमा नेपालमा राजनीतिक अस्थिरता सिर्जना गर्ने एउटा बृहत्तर योजना अन्तर्गत नेपालमा कुनै पनि राजनीतिक दललाई बलियो हुन नदिने, कुनै पनि सरकारलाई स्थायित्वतर्फ जान नदिने र जनतालाई सधैँभरि राज्य र सरकारका विरुद्ध भड्काउने एउटा मिसनका रूपमा काम भइरहेको छ, मिसनरीका रूपमा काम भएको छ। त्यो कामको परिणाम हो आजका युवाहरूको फ्रस्ट्रेसन भन्ने कुरालाई बुझ्नुभएको छ। शक्ति राष्ट्रले एउटा राष्ट्रलाई कमजोर पार्नका लागि गरेको खेललाई हामीले बुझ्न नसक्ने देशीका पछाडि भत्किने हो भने हामी देश बनाउन सक्दछौँ सक्दैन? त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि हामी दुनियाँका सम्पन्न भएका राष्ट्रहरूको इतिहास पढ्यौँ भने तिनवटा कुरालाई सुनिश्चित गर्न सकियो भने देश अगाडि बढ्दछ। त्यो तिनवटा कुरा भने के हो त भन्दाखेरि पहिलो कुरा हो भिजनरी लिडरसिप, दूरदर्शी नेतृत्व। दोस्रो कुरा हो स्ट्रङ पोलिटिकल पार्टी, बलियो राजनीतिक दल। तेस्रो कुरा हो पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व। यो चिज नै समृद्धिको आधार हो भने हाम्रो चिजमा हाम्रो मुलुकमा नभएको कुरा के हो त भने यही कुरा हो। यो कुरा कसले दिन सक्दछ? यो तिनवटा दिन सक्ने आज हाम्रो देशसँग बोलेका छैन, त्यो जोड्न सकिहाल्छ, कसले जोड्न सक्दछ? अब हामीले सोच्ने कुरा के हो त भने कसले जोड्न सक्दछ? आखिर त्यही कुरामा विमर्श गर्ने हो है। म तपाईँलाई भन्न चाहन्छु, नेपालका राजनीतिक दलका नेताहरूमध्ये नेपाली समाजलाई बुझेको, विवेचना गर्न सक्ने, नेपाली इतिहास र संस्कृतिलाई बुझेको, बुझ्न सक्ने, विकास निर्माणका बारेमा सोच राख्न सक्ने नेता केपी ओली बाहेकहरूको नेता देख्नुहुन्छ? नेपालमा भएका राजनीतिक दलका प्रमुख नेताहरूलाई हेर्नुहुन्न, केपी ओलीसँग तुलना हुन्छ? नेपाली समाजका बारेमा, नेपाली इतिहासका बारेमा, नेपालको संस्कृतिका बारेमा, विकास र निर्माणको भिजनका बारेमा त्यतिको दृष्टिकोण राख्ने नेता अरू कुनै दलमा सकि छैन।
नयाँ भनिङहरूमा त्यस प्रकारको सोच भेट्नु चाहिँ भेट्नु न। देश बनाउने भिजन ल्यायो भने भिजन भएको नेता एमाले पाएको अङ्कुरतिर देख्न सकिँदैन भने एमालेको विकल्प खोज्ने कुरा उचित हुन सक्दछ। पहिलो कुरा हामीले बुझ्ने कुरा, दोस्रो कुरा नेकपा एमाले जतिको बलियो सङ्गठन र नेकपा एमालेका जस्ता इमान्दार कार्यकर्ता होला एका कार्यकर्ता एमालेका पनि बिग्रिया हो, लाखौँ कार्यकर्ताका बिचमा केही कार्यकर्ता बिग्रिने कुरा सामान्य कुरा हो, तर नेपालको राजनीतिमा सबभन्दा इमान्दार कार्यकर्ता भएको पार्टीको महत्त्व भन्दाखेरि एमाले भयो, सबभन्दा सङ्गठित पार्टीको महत्त्व भन्दाखेरि नेकपा एमाले पार्टी, नेताले पार्टी बिराउँदा पनि पार्टीको रक्षा गरेको आन्दोलनको रक्षा गरेको पार्टी कुन भन्दाखेरि एमाले पार्टी, बलियो राजनीतिक दलको निर्माण एमाले भएको कसैले गर्न सक्दछ र यो दुईवटा चिज जोडियो भने प्राप्त हुने स्थायित्व अरू कसैले दिन सक्दछ, एमाले नै नेतृत्वमा नै सम्भव छ नेपालमा राजनीतिक स्थायित्व। त्यही भएर हामीले भनेका छौँ मिसन 84, म तपाईँलाई भन्न चाहन्छु मिसन 84 हामी सबैको साझा सङ्कल्प हुनुपर्दछ र त्यो साझा सङ्कल्प भनेको के हो त भन्दाखेरि नेकपा एमालेको एकल बहुमत प्राप्त सरकार निर्माण गर्ने अभियानका रूपमा त्यसलाई बुझ्नुपर्दछ। त्यसपछि हाम्रो देशको विकास र संस्कृतिका रोकिएका हाम्रा अवरोधहरूलाई पन्छाएर हामी राष्ट्र निर्माणको कामको नेतृत्व गर्नेछौँ। नेकपा बनायो बहुमत नेकपाको भयो तर काम गर्ने वातावरण भएन, पार्टीभित्रै असहयोग भयो। आज नेकपा एमाले विचारका प्रश्नमा सङ्गठनका प्रश्नमा राजनीतिका प्रश्नमा एकताबद्ध छ। त्यसर्थ म तपाईँलाई भन्न चाहन्छु कतिपय नेकपा एमालेभित्र कथित अन्तरिन सृजना गर्ने प्रयत्न गरेका छन् भने त्यो काम लाग्नेवाला छैन होला। स्थानीय तहमा आकाङ्क्षाको द्वन्द्व हुन सक्दछ तर राष्ट्रिय राजनीतिलाई सही बाटोमा अगाडि बढाउने प्रश्नमा भन्नुहुन्छ भने नेकपा एमाले नीतिका प्रश्नमा नेतृत्वका प्रश्नमा राजनीतिका प्रश्नमा यति बेला इतिहासकै सबभन्दा एकताबद्ध क्षणमा छ भन्ने कुरालाई तपाईँ सबैले बुझ्नुपर्नुछ। त्यसर्थमा नेकपा एमालेको नेतृत्वमा हामी मिसन 84 चुकिरहेका छौँ र भनिरहेका छौँ अब नेकपा एमाललाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नुपर्दछ। यो भने के एमालेको नीति राष्ट्रको नीति बनाउने सामर्थ्य हामीले निर्माण गर्नुपर्दछ। एमालेको नीति एमालेको नीति मात्रै भयो भने देश बन्न सक्दैन। एमालेको नीति राष्ट्रको नीति बनाउने क्षमता भनेको नेकपा एमाले बलियो राष्ट्रिय शक्ति बनेपछि मात्रै सम्भव हुन्छ। त्यो सामर्थ्य निर्माण गर्नुपर्दछ हामीले। अब हाम्रो योजना हाम्रो सङ्कल्प त्यस हिसाबले अगाडि बढ्नुपर्दछ र हामी त्यही हिसाबले अगाडि बढ्न खोजिरहेका छौँ। जति बेला हामी चुनौतीका पहाडहरू पछ्याएर अगाडि बढ्न खोजिरहेका छौँ त्यति बेला एउटा नयाँ हावा चलाइएको छ, पुरानलाई काम गर्दैन, नयाँलाई रोज्नु पर्दछ। म तपाईँलाई सुनाउन चाहन्छु नेपालको राजनीतिमा पुराना काम लाग्दैन नयाँलाई रोज्नु पर्दछ भनेर काठमाडौँ उपत्यकामा 74 एउटा विवेकशील साझा भन्ने पार्टी जन्माइया थियो, त्यसले अस्वाभाविक भोट ल्याए तर त्यो पार्टी हुन नसीमा आउँदाखेरि जमाना जब्त भयो। हुन नसीमा आउँदाखेरि एउटा नयाँ पार्टी आयो थिए स्वतन्त्र नामको पार्टी, त्यो स्वतन्त्र नामको पार्टी आएपछि मान्छेलाई के लागेको छ त भन्दाखेरि अब पार्टीहरूको विकल्प त स्वतन्त्र पो हुन्छन् कि भन्ने हिसाबले मान्छेले चर्चा गर्नु पर्छ। म तपाईँलाई भन्न चाहन्छु त्यो स्वतन्त्र पार्टी निर्माणको चक के हो, पपुलिजम हो। पपुलिजमका आधारमा अगाडि बढेको राजनीति दुनियाँमा कहीँ सफल भएको छ, कहीँ पनि सफल भएको छैन। एक प्रकारले भन्यो भने केही समय जनतालाई अल्मल्याउने विषय बन्न सक्दछ पपुलिजम, राष्ट्रिय सङ्कट र चुनौतीहरूको सामना गर्ने बाटो होइन पपुलिजम।
सामाजिक सञ्जालमा लोकप्रिय भएका आधारमा राजनीतिमा सफल भइन्छ भन्ने सपना देखेर हाल थालेकाहरू लेखे कुरा बुझ्नु पर्दो सर्वदा भन्दाखेरि कुनै एउटा समयमा भारतीय फिल्मी जगतका महानायकका रूपमा चर्चामा रहेका अमिताभ बच्चन राजनीतिमा आएका थिए। अत्यन्त लोकप्रिय मतका सचिवार्थी थिए। एक कार्यकाल उनी सांसद भइसकेपछि उनलाई के महसुस भयो त भन्दाखेरि यो त शेरीमा खेले जस्तो संवेदनशील त होइन रहेछ राजनीति, यो त मेरो क्षेत्र होइन रहेछ भनेपछि उनी फेरि राजनीति छोडेर शेरीमा फर्किए। राजनीति आफैमा एउटा विज्ञान हो। राजनीति एउटा विचारधाराको चकमा, संगठन प्रणालीको चकमा निर्माण भएको हुन्छ। एउटा साझा उद्देश्यका लागि निर्माण गरिएको हुन्छ राजनीतिक दल। फेसबुकमा, टिकटकमा चर्चामा आउने व्यक्तिले राजनीतिमा सफल भइन्छ भन्ने प्रकारको मनोविज्ञानको आधारमा जुन प्रकारले राजनीतिलाई प्रभावित गर्न खोजिएको छ त्यो सही बाटो होइन। त्यस अर्थमा हामीले बुझ्नुपर्दछ पब्लिजमको चकमा उदाएका राजनीतिक दलहरू जब सत्ताको नजिक पुग्दछन् उनीहरूका कमजोरीहरू छताछन्न हुन थाल्दछन्। स्वतन्त्र पार्टीका नाममा अगाडि आएका नेताहरूका कर्महरू बाहिर आउन थाले र मान्छेले भन्न थाले अब त पुरानै पार्टीभित्रको विकल्प खोज्नु पर्दछ कि भन्न थाले। वास्तवमा यो बाटो भनेको काम लाग्ने बाटो थिएन, काम लाग्ने बाटो पनि भएन। म तपाईँलाई बताउन चाहन्छु आज यु युक्रेन भन्ने मुलुक तहस नहस भइराखेको छ, पीडा बिहोरिराखेको छ। के कारणले पीडा बिहोरिएको छ भन्दाखेरि हाम्रो मदन कृष्ण हरिवंश जस्तै हास्य विधामा चर्चित एकजना चाहिँ कलाकारले राष्ट्रपति उम्मेदवार भए चुनाव दिइहाले भसाउनु पो जाने थिए, देशको नेतृत्व गर्नु पो जाने रहेछन्। आज देश युद्धको भुमरीमा फसिया छन्। लोकप्रियताले मात्रै जनताको राष्ट्रको हित हुँदैन भन्ने कुराको एउटा दृष्टान्त हुन् युक्रेनका राष्ट्रपति। के हामी हाम्रो मुलुकलाई फेरि त्यस्तै बनाउन चाहन्छौँ? त्यस अर्थमा तपाईँहरूलाई भन्न चाहन्छु म हामी सबैले बुझ्ने कुरा के हो त भन्दाखेरि अमेरिकामा सयौँ वर्षदेखि पुरानै पार्टीहरूले नीतिको विकल्प पनि तिनीहरूले दिने, नेतृत्वको विकल्प पनि तिनीहरूले दिने, त्यहाँ चाहिँ नयाँ नचाहिने। अमेरिकामा अहिले पनि दुई तिन दर्जन राष्ट्रपतिका उम्मेदवार थिए, कसैको नाम सुन्नुभयो? दुईजना भए जनताले सारा भोट दुईवटा पार्टीले फक्रे। जनता सचेत हुँदा के हुँदो रहेछ भन्दाखेरि जतिसुकै उम्मेदवार भए पनि छनौ निश्चित व्यक्तिका बिचमा केन्द्रित हुँदो रहेछ नि त, निश्चित पार्टीप्रति आन्दोलनप्रति केन्द्रित हुँदो रहेछ नि त, होइन रहेछ त? त्यहाँ अमेरिकामा राष्ट्रपति उक्त प्रतिबन्ध लगाएको छ र उक्त त सबैले पाउँछन् तर जनताले तिनीलाई भोट हाल्छन् जसले जित्ने सब भावना हुन्छ। आज हाम्रो राजनीति किन अस्थिर छ? आफ्नो घरको गाउँको ठाउँको भन्ने नाममा हामी भोट हाल्छौँ, भोट बाँडिदिन्छौँ। कुनै एउटा बलियो पार्टी बनाउने कुरामा हामीले जनतालाई परिचालित गर्न सक्दैनौँ। त्यसपछि धेरैतिर भोट बाँडिएपछि कमजोर भएको पार्टीले राष्ट्रको नेतृत्व गर्न सक्दछ। आज हेर्नु त अमेरिकाको राष्ट्रपति माथिल्लो सदनमा पनि बहुमत, दोस्रो तल्लो सदनमा पनि बहुमत, आफूले पनि बहुमत अवश्य म गरेर देखाउँछु भन्ने आँटमा लागेको छ। के कारणले भन्दाखेरि जनादेश त्यस हिसाबले केन्द्रित भएको छ। हामीले के नेपालमा त्यस्तो गर्न सक्दैनौँ? हामीले हाम्रो भोट राष्ट्रको नेतृत्व गर्ने पार्टीलाई खोज्नु पर्ने ठाउँमा मेरो नाता गोता कुटुम्ब मेरो ठाउँको मेरो भेगको भन्ने नाममा जसरी भोट बाँड्ने गरेका छौँ त्यो कारणले हो हाम्रो देश बन्नु नसके। हामी राजनीतिक दललाई नेतालाई गाली गर्दछौँ देश बनाउने कर्तव्य हो के हो भन्ने कुरामा हामीले ध्यान दिँदैनौँ भने देश बन्दछ? त्यस अर्थमा देश बनाउने हो भने देश बनाउने तरिकामा हिँड्न सक्नुपर्दछ, देश तर हिँड्ने तरिकामा जनतालाई डोर्याउन सक्नुपर्दछ,
त्यस अर्थमा हामीले त्यो हिसाबले सोच्नुपर्दछ भन्ने कुरा मध्यवर्ग बिचमा राख्न चाहन्छु। यो भूमि हाम्रो पार्टीको वैचारिक नेता जननेता मदन मण्डलले काम गरेको भूमि, यो भूमिमा हामीले हाम्रो विचारलाई स्थापित गर्ने कुरामा जुन प्रकारको सक्रियता, हेर्नु त हामी कसरी कमजोर हुँदा रहेछौँ भन्ने कुराको परिणाम स्थानीय चुनावमा मोरङले राम्रै परिणाम ल्यायो। तर हामी प्रदेश सभा प्रदेश सभाको निर्वाचन आइपुग्दाखेरि त्यो स्प्रिट हामीले गुमायौँ, त्यो एकता हामीले गुमायौँ। सत्य त यही हो, स्थानीय चुनावको स्पिरिट र स्थानीय चुनावका समयको एकता कायम राख्न सकेको भए प्रदेश सभा र प्रदेश सभामा हाम्रो अवस्था त्यस्तै हुने थियो, हुने थिएन। र म तपाईँलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि, पहिले पहिले हामी पञ्चायतको जमानामा वा बहुदल आइसकेपछिको 48-51 सालको चुनावमा वा 56 सालसम्मकै चुनावमा हामी जुन प्रकारको समर्पण भावका साथ सक्रियताका साथ पार्टीका उम्मेदवारका पक्षमा खट्ने गर्दथ्यौँ, त्यस पछाडिको हाम्रो यात्रा त्यस्तै छ। तपाईँ आफैले सम्झनुहोस् पहिले जति खट्दथ्यौँ हामी अहिले त्यति खटिराखेका छौँ, किन खट्दछौँ? कतै हामीले आफूलाई के थाहा थाल्यो त भन्दाखेरि संविधान सभाबाट संविधान जारी भएपछि गणतन्त्र आएपछि हाम्रो कर्तव्य पुरा भयो जस्तो हामीले ठान थाल्यौँ। हामीले पनि भन्यौँ शान्ति सम्पूर्ण भयो। तर म तपाईँलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि, हामीले सम्पन्न गरेको क्रान्ति भनेको पूर्ण क्रान्ति थिएन, होइन पनि एक प्रकारले भन्नु छ भने त्यो त्यसलाई हामीले एउटा नाम दियौँ, मौलिक चरित्रको क्रान्ति। हाम्रो पार्टीभित्र त्यसलाई के नाम दिने भन्ने कुरामा अन्तर सङ्घर्ष पनि छ। एक थरीले भन्यौँ राजनीतिक क्रान्ति, अर्को थरीले भन्नु थाले क्रान्ति। वास्तवमा भन्नुहुन्छ भने हामीले ल्याएको परिवर्तन राजनीतिक क्रान्ति मात्रै थियो, समग्र क्रान्ति थिएन। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि, हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि, राजनीतिक परिवर्तन समाज परिवर्तनको माध्यम मात्रै हो, लक्ष्य होइन। कतै हामीले राजनीतिक परिवर्तनलाई नै लक्ष्य ठान्यौँ कि? राजा गएपछि त मुलुकका सबै जिम्मेवारी पुरा गरे जस्तो, गणतन्त्र आएपछि त क्रान्ति नै सम्पन्न भए जस्तो, यदि हामीले त्यो सोचेर चाहिँ आफूलाई अब क्रान्ति सक्यो आराम गर्नुपर्छ, क्रान्ति सक्यो अब चाहिँ पार्टीका तर्फबाट सम्मान र अवसर पाउनुपर्छ मात्रै सोचेका छौँ भने हामी क्रान्तिप्रति इमान्दार रहेका। किनकि कुनै पनि राजनीतिको उद्देश्य भनेको समाजको परिवर्तन हो। 62-63 राजनीतिक परिवर्तन गरेको छ, समाज बदलेको छैन, बदलिने प्रक्रिया सुरु भएको छ। त्यस अर्थमा समाजलाई बदल्दै हो भने हाम्रो सक्रियता पहिले जति हुने गर्दथ्यो त्योभन्दा ज्यादा हुनु जरुरी छ। म तपाईँलाई भन्न चाहन्छु, चाहे युरोपको क्रान्तिको कुरा गर्नुहोस्, चाहे अक्टोबर समाजवादी क्रान्तिको कुरा गर्नुहोस्, चाहे चिनिया जनवादी क्रान्तिको कुरा गर्नुहोस्, त्यो क्रान्तिले के गर्यो त भन्दाखेरि दुईवटा काम गर्यो, एउटा उत्पादन सम्बन्धमा परिवर्तन ल्यायो, अर्को वर्ग सत्तामा परिवर्तन ल्यायो, राज्य सत्ताको नेतृत्व बद्ल्यो, अर्को चाहिँ समाजको उत्पादन सम्बन्ध बद्ल्यो। र हामी कहाँ कुरा गर्नुहुन्छ भने, हामीले हाम्रो समाजलाई अर्थ सामर्थ्य अर्थ परेपछि समाज गर्न भन्छौँ भने, 62-63 आन्दोलनले के चिज परिवर्तन गर्यो त भन्दाखेरि सामर्थ्य नेतृत्व बद्ल्यो, यही होइन? सामन्तवादको प्रकृति पात्र थियो राजसंस्था, राजसंस्था बद्ल्यो, पुँजीवादको प्रकृतिका रूपमा रहेको हाम्रो समाजको दलाल लोकसाय पुँजीवाद हुन्थ्यो, आशा
भनेको सामन्तवादको अन्त्यसँगै दलाल लोकशाह कुर्तिवादको अन्त्य भएको भए क्रान्तिपूर्ण भयो भन्न सकिन्थ्यो। त्यस अर्थमा हामीले जुन समाजमा राजनीतिक सङ्घर्ष गरेका थियौँ त्यो समाजभित्र एउटा पक्षलाई पराजित गरेका छौँ, अर्को पक्ष पराजित हुनै बाँकी छ भनेपछि क्रान्तिपूर्ण भएको छैन, यो सत्यलाई बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा त्यो अभियानलाई पुरा गर्नका लागि हामी अगाडि बढ्न सक्नुपर्दछ। कतिपयले भन्ने गर्दछन् नयाँ संविधान जारी भएपछि त अब जबजको औचित्य सकियो, मानव नेपालहरू झल्ला थिएन, हाम्रो त्यही बाटोमा हिँड्न थिर्दैछ, त्यो चौबाचाको उचित सङ्ख्या हो। म तपाईँलाई भन्न चाहन्छु जनताको बौद्धले जनवादका थप 14 विशेषता मध्येको एउटा विशेषता जनवादी व्यवस्थाको सुदृढीकरण भन्ने विशेषता तपाईँले आज गएर पढ्नुहोला, किताब छ भने पढाउनुहोला, किताब छैन भने गुगल सर्च गर्दा पनि हुन्छ। 9 नम्बरको त्यो विशेषता पढ्नुभयो भने त्यहाँ लेखेको छ राजनीतिक क्रान्ति पछाडि समाजवादमा पुग्नका लागि अपेक्षाकृत लामो समय लाग्दछ, लाग्न सक्दछ, र समाजवादमा पुग्नका लागि हाम्रो जस्तो क्रान्तिको चरित्र पोखेको समाजमा 3 विशेष अवधिबाट गुज्रेर अगाडि बढ्नुपर्नेछ। किनकि हामीले जनताको बौद्ध जनमतको कुरा गर्दा त शान्तिपूर्ण जनमतको नीति अख्तियार गरिसकेका थियौँ, सशस्त्र क्रान्तिको बाटोबाट समाजवाद निर्माण गर्ने बाटोमा हिँडे हामी हल्दै हुन्थ्यौँ, शान्तिपूर्ण तरिकाबाट हिँड्ने भएपछि परिवर्तनका लागि ठोस योजना चाहिन्छ भनेर जबजले 3 विशेष योजना अन्तर्गत काम गऱ्यो भने मात्रै हामी समाजवादमा पुग्न सक्दछौँ भनेर छ। त्यो 3 विशेष काम के हो त भन्दाखेरि पहिलो काम हो पुरानो समाज व्यवस्थाका अवशेषहरूलाई सम्पूर्ण रूपमा अन्त्य गर्ने हो भने संविधानले सबैलाई अधिकार दियो, महिलाहरूका लागि भन्ने भने 70% अधिकार संविधानले दिएको छ, पुरुषहरूका लागि 66% मात्रै छ नेपालको संविधान पढ्ने हो भने, तर महिलाहरूको सहभागिता कति छ 33% भन्दा माथि चढ्नै सकेका छ, 33% बाध्यकारी छ, 33 चाहिँ भएको छ, त्योभन्दा माथि किन चढ्न सकेका छ भन्दाखेरि अझै हाम्रो समाज समानताका लागि तयार भएकै छैन, सत्य यो हो। त्यसैलाई भनिन्छ अवशेष, सामन्तवाद त अन्त्य भयो, सामन्तवादको अवशेषहरू अन्त्य भएको छैन। हामीले हाम्रो मुलुकलाई छुवाछुत मुक्त राष्ट्र घोषणा गर्यौँ, के समाजमा छुवाछुतपूर्ण रूपमा अन्त्य भयो त भएको छैन। हामीले जातीय समानताको घोषणा गर्यौँ, के समाजमा पूर्णतः जातीय समानता कायम भइसक्यो त भइसकेको छैन। यो के हो त भन्दाखेरि अधिकारले मात्रै सबै चिजहरू तय हुँदैन, संविधान र कानुनमा लेखेर मात्रै हुँदैन, त्यसलाई सामाजिक जागरणका माध्यमबाट आर्थिक सशक्तिकरणका माध्यमबाट समाजलाई रूपान्तरण गर्ने काम बाँकी हुन्छ भन्ने जब तको मान्यताको कार्यान्वयन गर्ने चरणमा हामी प्रवेश गर्न बाँकी नै छ। त्यस अर्थमा मैले तपाईँहरूका भित्र राख्नु खोजेको पक्ष के हो त भन्दाखेरि हामी जुन बाटो हिँड्न खोजिरहेका छौँ बाटोको प्रश्नमा कुनै प्रकारको दुविधा छैन, कुनै प्रकारको अनुरोध छैन, हामीसँग अत्यन्त मौलिक र जीवन्त विचार छ, र हामीले हाम्रो 10 आदिवासीबाट भन्यौँ हाम्रा चुनौतीहरू के हो त भन्दाखेरि दक्षिणपन्थी अवसरवाद र संगठनात्मक राजकता पार्टी निर्माणका चुनौती हुन्, जब जसको मानसमा समाजवादको आधार तयार गर्ने कुरा हाम्रो आजको राजनीतिक कार्यदिशा हो, अत्यन्त सूत्रबद्ध ढङ्गले हामीले प्रस्तुत गर्न सकेका छौँ। त्यस अर्थमा नेकपा एमाले विचारका प्रश्नमा अत्यन्त स्पष्ट छ, र अर्कोतर्फ समाजलाई अगाडि बढाउने हो भने त्यही प्रकारका चुनौतीहरूलाई सामना गरेर मात्रै हामी अगाडि बढ्न सक्दछौँ। पहिलो चुनौती हो हाम्रो निर्वाहमुखी उत्पादन सम्बन्ध, आज हाम्रो समाजमा एक प्रकारले भन्नुहुन्छ भने 2 समुदाय मात्रै छ आधुनिक समाजमा प्रतिस्पर्धा गर्न सक्ने सामर्थ्य राख्दछ, एउटा थकारी समुदाय जो सिन्धुपुरको समानमा लस्करहरूलाई खानाको प्रबन्ध गर्ने गर्थे पुर्खाहरूले, त्यो समुदाय होटल व्यवसायमा प्रवेश गर्यो भने सफल भइहाल्छ। त्यस अर्थमा थकारी समुदायका मान्छेलाई जागिर खोज्ने हुकुमी छैन, विदेश जाने बाध्यता छैन,
अर्कोतिर मारवाडी समुदाय, मारवाडी समुदाय कस्तो हो भन्दाखेरि भारतको राजस्थानबाट आएको आगन्तुक समुदाय हो। त्यो समुदाय राजस्थानमा कुनै समय हराभरा थियो होला, जब त्यहाँ लामो खरिदी पर्थ र उत्पादन हुन सक्यो त्यसपछि त्यहाँका मान्छेहरू बाँच्नका लागि व्यापार गर्न बाध्य भए। पहिले उनीहरूले वस्तु विनिमयको व्यापार गरे, भारी बोकेर एक ठाउँको सामान अर्को ठाउँ लैजाने व्यापारको यात्रा गरे, नेतृत्व गरे। त्यस अर्थमा उनीहरू व्यापार कला उनीहरूको पुस्तैनी परम्परागत प्रयोग। त्यस अर्थमा मारवाडी समुदाय व्यापार व्यवसायका नयाँ सम्भावना खोजेर अगाडि बढ्न सफल छ। तर नेपालको आम समुदायको उत्पादन पद्धति निर्वाहमुखी छ, गुजारामुखी छ। त्यस अर्थमा अरू समुदायलाई अगाडि बढ्नका लागि यो उत्पादन पद्धतिको निर्वाहमुखी चरित्र, गुजारामुखी चरित्रलाई जबसम्म हामीले बदल्न सक्दैनौँ नेपाल समृद्ध बन्न सक्दैन। त्यो बदल्ने कामको नेतृत्व कसरी गर्न सक्दछ भने त्यो नेकपा एमाले पार्टीले गर्दछ भन्ने कुरालाई बुझ्नुपर्दछ। समाजवादको आधार तयार गर्ने कुरा भनेको उत्पादन सम्बन्धलाई सबल र सुदृढ बनाएर मात्रै हुन्छ भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ। तेस्रो कुरा भनेको समाजवादतर्फ संक्रमण गर्ने कुरा। हामी सबैका लागि समाजवाद प्रिय छ, समाजवाद छिटो आयो हुन्छ भन्ने चाहन्छौँ हामी। तर कार्ल मार्क्सले भनेको हामीले सम्झनु पर्दछ, पुँजीवादको गर्वबाट मात्रै समाजवादको जन्म हुन्छ, राष्ट्रिय पुँजीको विकास नभइकन समाजवाद आउँदैन। अहिले हाम्रो जुन प्रकारको हालत छ यो हालतमा समाजवाद निर्माण गर्न सकिन्छ सकिँदैन। त्यस अर्थमा हामीले समाजवादको आधार तयार गर्ने कुरा गरेका छौँ, राष्ट्रिय पुँजीको विकास गर्ने कुरा गरेका छौँ। राष्ट्रिय पुँजीको विकासका लागि अनिवार्य शब्द हो उत्पादक शक्तिको विकास गर्ने कुरा। उत्पादक शक्तिको विकास गर्न सकिएन भने समाजवाद निर्माण टाढाको विषय हुन्छ। उत्पादक शक्तिको विकासका सन्दर्भमा कुरा गर्दाखेरि पाँचवटा पक्षमा हामीले जोड दिनुपर्दछ। पहिलो विषय हो हाम्रो शिक्षा व्यवस्थालाई बदल्नु पर्दछ। आजको हाम्रो शिक्षा व्यवस्था चाकरी जन्माउने व्यवस्था हो, नोकरीका लागि मात्रै काम लाग्छ यो व्यवस्था। उद्यम व्यवसाय इलमका लागि यो शिक्षा व्यवस्था प्रभावकारी छैन। यो शिक्षा व्यवस्थालाई बदलेर अब उद्यमशीलता आधारित, व्यवसाय आधारित, प्रविधि आधारित बनाउने बाटोतर्फ हामीले समाजलाई डोर्याउन सक्नुपर्दछ। दोस्रो कुरा, कुनै पनि देशको छिटो विकास गर्ने भने मानव स्वास्थ्य सबल र सुदृढ हुनुपर्दछ। शारीरिक र मानसिक रूपमा स्वस्थ मान्छेहरूले मात्रै देश निर्माण गर्न सक्दछन्। भएभरिका युवा जति विदेश पठाएर देश बन्दछ, बन्दैन। देश निर्माण गर्ने हो भने काम गर्ने उमेर भएका, क्षमता भएका मान्छेहरू देश बस्न तयार भयो भने मात्रै देश बन्दछ। त्यस अर्थमा हामीले सबल र सक्षम नागरिकहरू निर्माण गर्ने अभियानको नेतृत्व गर्नुपर्दछ। राष्ट्र निर्माणका लागि भन्ने कुरालाई बुझ्नुपर्दछ। स्वास्थ्य अवस्थामा जति सुधार गर्न सकियो राष्ट्र निर्माणको बलियो आधार तयार हुन्छ भन्ने पक्ष हामीले बुझ्नुपर्दछ। तेस्रो कुरा भनेको देशलाई छिटो विकास गर्ने हो भने विज्ञान र प्रविधिमा आधारित आधुनिक यन्त्र उपकरणको प्रयोग, जनताले गर्न सक्ने क्षमताको निर्माण गर्नुपर्दछ। जति उत्पादनमा आधुनिक यन्त्रको प्रयोग गर्न सकिन्छ समाज त्यति छिटो विकसित हुन्छ। नेपाली जनताले आधुनिक यन्त्र उपकरण प्रयोग गर्न सक्छ सक्दैन भन्ने हो भने सक्छ भन्ने कुराको दृष्टान्त मोबाइल खेलाउन जानिसके। आज हरेक हातमा मोबाइल छन्। मोबाइल भनेको सबभन्दा कम्प्लेक्स प्रविधि हो, जटिल प्रविधि हो। त्यो जटिल प्रविधि प्रयोग गरिकन फेसबुक, टिकटक, ट्विटर के चलाउन जानिसके जानिसकेन। रमाइलोको लागि प्रयोग गर्न सक्ने, उत्पादनका लागि प्रविधि प्रयोग गर्न नखोज्ने देश बन्छ त्यति बेला जति बेला प्रविधिको प्रयोग उत्पादनका लागि गर्ने गरिन्छ। त्यस अर्थमा हरेक नेपाली जनताले आधुनिक प्रविधि प्रयोग गर्ने, क्षमता निर्माण गर्ने कुरा राष्ट्र निर्माणको महत्त्वपूर्ण आधार हो भन्ने कुरा बुझ्नुपर्दछ। हामीले जितेका पालिकाहरूले जनतालाई आधुनिकरण गर्ने कुरा, उत्पादनको आधुनिकरण गर्ने कुरा, मेकनाइज गर्ने कुरा, यन्त्र उपकरण बाँड्ने कुरा जति गर्न सक्दछौँ देश त्यति छिटो बढ्दछ। देश बनाउने बाटो के हो त भन्नुपर्दाखेरि प्रविधिको अधिकतम प्रयोग गर्ने कुरा हो भन्ने कुरालाई बुझ्नुपर्दछ। चौथो कुरा के हो त भन्दाखेरि हामी नेपालीहरूको
कमजोरी के छ भन्दाखेरि हामी चाहिँ खर्चालु छौँ। हाम्रो छिमेकका भारतीय नागरिक हेऱ्यो भने नेपाली नागरिकको चाहिँ अलिक खर्च गर्ने स्वभावका छौँ। के कारणले गर्दा भन्दाखेरि बाहिर गएका छोराछोरीले कमाइएको कमाइबाट खर्च गर्ने परम्परा भएपछि त खर्च गर्ने प्रवृत्ति अझै बढेछ। त्यो खर्च देशभित्रको उत्पादनमा गरेर भए त देश बन्छ, विदेशबाट किनेर ल्याउने सामानमा खर्च गर्ने पनि देश बन्छ। छोराछोरी विदेश पठाएर प्राप्त भएको पैसा विदेशी सामान किन्नमा खर्च गर्यो भने रेमिटेन्सले देश धाने छ भने कि देश धाने होइन विदेश धाने छ। विदेशको व्यापार सङ्ख्या छ आफ्नो देश बनाउनका लागि त्यो रेमिटेन्सलाई हामी पुँजी निर्माणमा प्रयोग गरेको थियौँ भने देश बन्द थियो। त्यस अर्थमा हामीले सोच्ने कुरा के हो त भन्दाखेरि देश बनाउने हो भने दुईवटा काम गर्नै पर्दछ। पहिलो कुरा बचत गर्नु सक्नु पर्दछ, आफूले जति कमाएको छ त्यसलाई बचतका रूपमा सञ्चय गर्न सिक्नु पर्दछ र अर्को जति सञ्चय भएको छ त्यसलाई पुँजीका रूपमा लगानी गर्न सक्नु पर्दछ। देश बन्ने बाटो भने यही, योभन्दा अर्को तरिकाबाट देश बन्दैन। देश सरकारले मात्रै बनाइदिने कुरा होइन, सरकारले नीति दिने नागरिकले देश बनाउने हो। यो तरिकाबाट देश बन्दछ भन्ने कुराको आधारमा हामी अगाडि बढ्नु पर्दछ। र पाँचौँ कुरा के हो त भनेर भन्दाखेरि देश बनाउने हो भने व्यवस्थापकीय सिप र क्षमताको विकास गर्नु पर्दछ। अहिले हाम्रो परिवारहरू बस्दा छ भनेर भन्दाखेरि कति खर्च गरे र कति आमदानी गर्नुपर्दछ भन्ने कुराको लेखाजोखा परिवारमा हुँदै हुँदैन। वर्षभरि कति लगानी गर्ने कति आमदानी गर्ने भन्ने कुराको हिसाब किताब जबसम्म गर्दैनौँ नि हामीले देश निर्माण गर्न सक्दैनौँ। परिवार परिवारभित्र व्यवस्थापकीय क्षमता निर्माण गर्न सक्नुपर्दछ। आजका हाम्रा छोराछोरी किन विदेश जान्छन् भन्दाखेरि व्यवस्थापकीय सिप क्षमता छैन, नेपालमा जागिर छैन विदेश त जानै पर्यो। नेपालमा जागिर किन छैन भनेर भन्दाखेरि हिजो 70% मान्छेलाई जागिर दिएको थियो कृषिले, आज बोर्डिङ स्कुल पढेका केटाकेटी हलो जोत्नु तयारी छैन, खेतबारीमा जाने तयार छैन। किनकि हाम्रो खेतीपातीको तरिका परम्परागत छ, परम्परागत तरिकाले उनीहरूलाई जानेकै छैन। आजको युवा जति खेतीपातीबाट बाहिरिएपछि बेरोजगारीको संख्या सवाल नसक्ने गरी बढेका छ। नेपाल जस्ता मुलुकमा रोजगारी दिने सबभन्दा ठुलो क्षेत्र भनेकै के हो त भन्दाखेरि कृषि क्षेत्र हो। कृषि क्षेत्रमा आजका युवाहरूको रुचि घटेपछि नेपालमा बेरोजगारीको संख्या बढ्यो भन्ने कुरालाई बुझ्ने हो भने अब हामीले हाम्रा युवाहरूमा व्यवस्थापकीय सिप र क्षमता दिएर चाहिँ नेपालको उद्यमशीलतामा संलग्न हुने आधार तयार गर्न सक्नुपर्दछ, त मात्रै देश बन्दछ भन्ने कुरालाई बुझ्नु पर्दछ। अब म अन्तिममा तपाईँहरूका बिचमा एक कुरा राख्न चाहन्छु, हामी चुनावको रूपमा छौँ, उपचुनाव हुँदैछ। केही समय पहिले प्रदेश सभा र प्रतिनिधि सभाका दुईवटा चुनाव भए, दुवै चुनाव हामीले जित्यौँ। त्यसले एउटा सकारात्मक सन्देश गयो, पुराना पार्टीहरूको दिन गयो भन्ने गरिएका हल्लाहरूलाई हामीले खारेज गर्यौँ। जनता अझै पनि वैज्ञानिकपूर्ण सङ्घर्षबाट अगाडि आएका पार्टीहरू कै पक्षमा छन् भन्ने कुराको सन्देश दिन सफल भयो। अहिले स्थानीय तहको निर्वाचन हुँदैछ, स्थानीय तहको निर्वाचन स्वाभाविक रूपमा मिसन 84 लागि एउटा सन्देश पनि हो। र वास्तवमा मोरङका लागि भन्नुहुन्छ भने मोरङमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा हामीले जुन पराजय भ्योऱ्यौँ त्यो पराजयलाई अब विजयमा बदल्ने आशा जगाउने एउटा अवसर पनि हो। त्यस अर्थमा तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, मोरङको पार्टी नेतृत्वले सम्पूर्ण नेता कमिटीले यसलाई अत्यन्त जिम्मेवारी बोधका साथ मोरङको पार्टीलाई माथि उठाउने सङ्कल्पका साथ ग्राम थामको उपनिर्वाचन
जहाँ भर्खरै हामीले हाम्रो पार्टीको तर्फबाट तुलसीराम विश्वासलाई अध्यक्षको उम्मेदवारका रूपमा प्रस्तुत गरेका छौँ, उहाँको सफलता उहाँको व्यक्तिगत सफलताको कुरा होइन, पार्टी आन्दोलन र मुलुकको भविष्यको सफलताका रूपमा बुझ्नुपर्दछ। म फेरि भन्छु, पार्टीको सफलता, नेपालको घुमिसामको सफलता र मुलुकको भविष्यको सफलता, अर्थात् देश बन्द सक्ने कुराको सन्देश दिने यात्राको सफलताका रूपमा तपाईँहरूले यो उपनिर्वाचनलाई लिनुपर्दछ। मैले यति कुरा भनिसकेपछि चुनावमा हाम्रो घनश्याम फतेवडाजीले रामथाङको चुनावमा फलानु ठाउँ गइदिनु पऱ्यो भन्नुभएन, त्यस अर्थमा मैले त सहयोग गर्न सक्दै गरेँ कमरेड, उहाँले भन्नुभएन, त्यही भएर चाहिँ गर्न सक्दैन, गएको भए त चुनाव जितिने रहेछ भन्नै सुन्न नपाउनुहोस्। जसले जहाँ योगदान दिन सकिन्छ आफै लागि कर्तव्यताको बोध गर्छ, अथवा भगवान् कार्की गभर्मेन्टले मलाई त शब्द नै गर्नुभएन, म कसरी लाग्नु त भनेर भन्ने होइन। कम्युनिस्ट पार्टी भने कस्तो पार्टी हो भनेर भन्दाखेरि, पार्टी सदस्यका रूपमा भन्नुहुन्छ भने कमरेड केपी ओली र अत्यन्त तल भुइँमा रहेको पार्टी सदस्यको पार्टी निर्माण र राष्ट्र निर्माणका सन्दर्भको जवाबदेता र दायित्वमा कुनै फरक हुँदैन, समान हुन्छ, पद ठुलो सानो हुन सक्दछ। कम्युनिस्ट पार्टीको सदस्यका रूपमा राष्ट्रप्रति जनताप्रति खेल्ने भूमिका आन्दोलनप्रति निर्वाह गर्नुपर्ने कर्तव्यमा समान हुन्छ भन्ने कुरा बुझेर चाहिँ हरेक पार्टी सदस्य यो निर्वाचनको अभियानमा त्यसै गरी अगाडि बढ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र म विश्वस्त छु तपाईँले यो निर्वाचनमा वास्तवमा भन्यो भने अघिल्लो पटक निर्वाचन दुर्घटना भारी छ भन्ने कुरा देखिन्छ, सातवटा वडामा पाँचवटा वडा जितिया छ, उपमेयर पनि जितिया छ, त्यसले उपप्रमुख पनि जितिया छ, प्रमुख हारिया छ भन्दाखेरि त्यो दुर्घटना पनि भएको जस्तो देखिन्छ। यसपटक हामी त्यसको क्षतिपूर्ति भरपाई हुने गरी अत्यन्त फराकिलो मतको अन्तरमा चुनाव जिताउने अभियानमा जुट्दैछौँ, सफलता हासिल गर्दैछौँ। म हाम्रो उम्मेदवारको विजयको कामना गर्न चाहन्छु, तपाईँहरू सबैको अभियानको सफलताको कामना गर्दै त्यो यात्रामा जुट्नका लागि कमेन्टलाई आह्वान गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।